TikTok board aako orle je chorus dancer like dance karne orle je. Hey, Usha Upreti to hai na katai. Hamlai pani thane cha tapailai pani thaha hola malai pani thaha hola hai na. Tara wale yo euta artist thiyo ule chai esto garthyo usko page ho huncha naam nalim bhanu bhayo. Tara malai chai ke lagcha bhane waha jun confidence ko hisab ma hununthyo wale tyo naam chai bhandina parthyo. Paul ji sanga la. Congratulations. I have not had any mommy incident or day race. I know you for get away. That's it. I know ticks, sir. Mommy, I'm a soft the Sunday emotional the cool novel. I know. Get the gay boy when you could do here. So, main say, mommy, you know, by Maris Gordon, the middle. Oh, by Buck Boy, but it is allowed. They call like the main thacket of Puget Concern. I lost it was too. No, still Mata Cossel got you born by now. They Bogwan Santa sat more than a Bogwan Ama Bonai got a mildly motriven sons at all. Kinaki Jun Manchela Maya Gorisaki, Maya they create boys, they give a cheek, a corcala, eat the dinner, egg dumb is a reason. We shall poke a good friend, Matt. Future Cossel de Hegos, I know. Usang Yunsaki or Kuisang Unsaki, no, I manchisang to Molaban Tatin. Rangacover.com. Sabai Ranga Tapai Sangha. Swagat chha hajurlai. Bas, dhanyawad. Sanchay hununcha? Ekdamai aramai chha aile samma chai tapai. Ma pani ekdamai jhapako store dekhirahe thiye aile Kathmandu ma. Ma thakkai hijo aipugeko hijo diuso. कसो रह्यो झापाको आफ्नो घर जादा ओ एकदम खुशी लाग्यो खासगरी झापामा त्यति सारो शूट दमकमा परेको थियो अनि रमाइलो भयो आफ्नो गाउँठाउँ गएछ छुटे फाल्टे रमाइलो भइहाल्छ अहिले चाहिँ हुन्छ नि हामीले हेर्नियो भने उषाको चाहिँ धेरै ट्राभल भइराको देखिराको छौं के स्टोरीमा कसो रह्यो यो जनी ट्राभल गर्दा फेरि र जहिले पनि काठमाडौँको विभिन्न रेस्टुरेन्टमा शूट गर्दा र बाहिर शूट गर्दा त्यो ट्राभल गरिरहना एउटा फन पनि हो एकदम मलाई मन पर्छ पनि घुमिरहन नयाँ नयाँ ठाउँ जान पाइन्छ शूटिङको मेन फाइदा चाहिँ यो हो हैन नयाँ नयाँ ठाउँ जान पाइन्छ नयाँ नयाँ मान्छेहरूसँग भेटिन्छ अनि फन इट्स फन फन नै भनौँ मजा आउँछ सबै घुम्दा आज हामीले भेटेको चाहिँ सप्तरङ्गी सिजन 3 मा चाहिँ सबै पनि आबद्ध हुनुभएको छ सो कंग्रेचुलेसन थैंक यू सो मच कतिको एक्साइटेड हुनुहुन्छ म एकदमै एक्साइटेड पनि छु र थोरै नर्भस पनि छु किनकि यति धेरै ठुलो दिग्गज कलाकारहरू हुनुहुन्छ जस्तै हाम्रो राय समाल सर सन्दीप छेत्री सर हाम्रो मिलन दी प्रमोद खरेल सर त्यसपछि पद्री पंगिनी अस्मिता दी अनि अरू पनि हुनुहुन्छ दुई तीन जना राजराम जी अनि त्यसपछि उहाँ रोहन Anil Singh. And this is Yamro Ram Krishna Dakal Sarpani Runza. Poster maja sabai jana ko aako chaina. Second poster release God nai bhannu bhayo. Tara waharu sabai team sanga abad hunu paunda. Ma ekdamai aaflai lucky thanchu kinaki saptarang bhaneko ekdamai grand event ho jahan samma waharle aile varnan gare anusar maile bujhe anusar haina. Yetro thulo event ko euta part hunu paunda kaslai khushi lagdaina. First call aunda feri ke baat hai manma. होइन कस्तो होला के होला मैले एकदुईचोटि कल आउँदा पनि बुझेको थिइनँ कि हो जब हामीले त्यो यो पोस्टरको लागि फोटोसुट गर्न बोलाउनु भयो तब थाहा भयो कि यो के रहेछ भनेर अनि त्यसपछि म झन् धेरै एक्साइटेड र खुसी भएँ उषाजीको कुरा गरौँ र सर्टेन टाइममा एकदमै चर्चा पनि कमाउनु भयो अडियन्सको मनमा बस्नु पनि सफल हुनुभयो र अहिले यत्रो ठुलो प्रोजेक्टमा आबद्ध पनि हुनुभयो सर र आफ्नो जर्नी हेर्दा फेरि कतिको प्राउड लाग्छ त्यो त आफूले गरेको मेहनतले रङ ल्याउँदाखेरि सबैले एकदमै ओहो म त राम्रै गरिरहेछु भन्ने त लाग्छ होइन एकदमै खुसी लाग्छ त्यो सबै आफ्नो पहिलादेखिको काम निहालेर अहिले पछाडि फर्केर हेऱ्यो भने राम्रो लाग्छ तर खासै पछाडि फर्केर त्यसरी झेर्नु हुँदैन पछाडि जे भयो भयो अघि अगाडि अझै राम्रो गर्दै जानुपर्छ होइन एकदमै राम्रो लाग्छ भनौँ नयाँ नयाँ प्रोजेक्टमा पनि काम गर्नु पाउनु भएको छ हजुर त्यो टाइम चाहिँ लाइक हुन्छ नि अब यति सर्टेन टाइममा धेरैले त यो प्लेटफर्म पाउँदैन तर उषालाई अडियन्सले झन् चिना चिनै छ होइन कामहरू पनि राम्रो राम्रो पाइरहेको छ के भन्ने यसमा त खै अब भनौँ न यो मेन चाहिँ मैले एन्सर गर्नुभन्दा पनि जसले मलाई रोज्नुभयो उहाँले एन्सर गर्दा ठिक होला किनकि उहाँले केही न केही देखेर छान्नु भयो होला मलाई रोज्नुभयो होला होइन त्यही भन्छु म चाहिँ उषा चाहिँ अब हुन्छ नि अडियन्सले त्यसो गर्छ नि ओहो उषाले काम गरेको थियो किनभने तपाईँले जे पनि काम गरेको स्टोरी पोस्ट गर्नुहुन्छ त्यो हिसाबले चाहिँ ओहो अडियन्स हुन्छ नि अडियन्सले चाहिँ उषाले चाहिँ अहिले राम्रो काम पनि गरेर साथसाथै धेरै कमाइरा पनि रहेको हुन्छ होला नि सोच्नुहुन्छ होला कि जब आफ्नो हुन्छ नि फर्स्ट ब्याङ्क अकाउन्ट खोल्दा र अहिले ब्याङ्क अकाउन्टमा हेर्दा फेरि जसलाई पनि प्राउड मोमेन्ट हुन्छ नि त अलिकति कमाएको पैसा सेभ गर्दा फेरि कतिको सेभ गर्नुहुन्छ र पहिलाको दिन सम्झिँदा फेरि अब त्यो अमाउन्ट हुन्छ नि थोरै हुँदा पनि त्यो खर्च हुन्छ नि लोभ गरी गरेको
मैले ब्याङ्क अकाउन्ट खोलेको भनेकै काठमाडौँ आएको लगभग कति 6-7 महिनापछि नै हो होइन त्यतिखेर एकाउन्ट नै थिएन छैन अनि लाइक के भन्ने अब त्यो ब्याङ्क ब्यालेन्स त तलमाथि भइहाल्छ होइन अब मान्छेलाई हुन त मान्छे एकदम लोभी हुन्छ जति दिए पनि जति भए पनि पुग्दैन मान्छेलाई म पनि मान्छे नै हो अनि त्यही हो खुसी लाग्छ आफूले गरेको मेहनत आफूले गरेको कमाइ हेर्दाखेरि आनन्द लाग्छ भनौँ न जे होस् गर्दैछु अझै गर्छु बेटर जस्तो लाग्छ मलाई त्यो टाइममा नहुँदा खर्च गर्दा र अहिले अलिकति धेरै भएपछि झन् त्यही अनुसार खर्च पनि बढ्दै जान्छ नै म चाहिँ एकदमै त्यो खर्च चाहिँ एकदम कन्ट्रोल गर्ने मान्छे हो होइन अनावश्यक खर्चहरू त्यस्तो धेरै गर्दैन चाहिन्छ जे चिज चाहिन्छ हुन चाहिँ अब त्यो जे दिएको त्यही मनपर्ने जुत्ता दिएको जुत्ता ड्रेस दिएको ड्रेस त्यस्तो चाहिँ हुन्छ त्यो अलिअलि किन्छु तर त्यति धेरै खर्च चाहिँ गर्दिनँ म स्टोरी त्यो जुन चाहिँ स्टोरी हुन्छ नि लाइक मलाई हेर्दा नि कस्तो खुसी लागेको थियो जब तपाईँले चाहिँ मम्मीलाई गिफ्ट दिनुभएको थियो है त्यो मोमेन्ट कस्तो रह्यो त्यो एकदमै आमाप्रतिको माया र सम्मान मेरो एकदमै धेरै छ किनकि मम्मी नै मेरो भगवान् हो जस्तो लाग्छ मलाई चाहिँ किनकि यो धरतीमा ल्याउनेदेखि 10 धारा दुध खुवाएर हुर्काउनेदेखि यति मिहिनेत गरेर राम्रो स्कुलमा पढाएर आफू नखाई नखाई पनि मम्मीले खुवाउनु भएको इन्सिडेन्टहरू धेरै छ होइन त्यो फर्केर हेर्दा चाहिँ म जति गर्छु म मेरो लागि त गरि नै रहेको छु होइन प्लस म मेरो मम्मीको लागि केही गर्न पाऊँ भन्ने चाहिँ ऊर्जा आउँछ कि एक प्रकारले मम्मीको बारेमा सोच्छु नि ओहो मैले गर्नुपर्ने छ भनेर अझै कहिले काहीँ हुन्छ नि आफू डाउन भइन्छ हे म त गर्दिनँ केही गर्नै मन छैन आज सुटमा जानै मन छैन आज यो काम गर्नै मन छैन कहिले काहीँ हुन्छ नि दिमागमा त्यस्तो नाइ गर्नुपर्छ फेरि एकछिन होइन गर्नुपर्छ मैले मम्मीलाई यस्तो गर्नुपर्नेछ मम्मीलाई सुखी राख्नुपर्नेछ मम्मीलाई खुसी राख्नुपर्नेछ मैले यो चाहिँ गर्नैपर्छ हो यो थट आउँछ कि दिमागमा मेरो चाहिँ र तपाईँले हुन्छ नि यो आफूले काम गरेपछिको फर्स्ट गिफ्टै मम्मीलाई त्यही दिनुभयो कि एकदमै हुन्छ नि काम गरेपछिकै मैले सबैभन्दा महँगो गिफ्ट भनेको मम्मीलाई त्यही दिएकै हो के भन्नुभयो त्यो टाइम लाइक मलाई स्टोरी हेर्दा पनि कस्तो खुसी लागिरहेको छ लाइक थाहा थिएन मम्मीलाई चाहिँ खुसी हुनुभयो सरप्राइज हुनुहुन्थ्यो एकदमै अनि खुसी हुनुभयो मम्मीको त्यो मुस्कान देख्न पाउँदा म पनि खुसी भएँ सोधिल किन भन्दा हुन्छ नि जस्तो पार्टीहरूमा अरूहरूको अब देख्दा रिलेटिभ्सहरूको फ्यामिलीले त्यो धेरै सामान हुन्छ नि अब गहनाहरू लगाउँदाखेरि अब हामीसँग होला नहोला त आफ्नो ठाउँमा छ त्यो देख्दाखेरि चाहिँ म पनि मम्मीलाई कुनै दिन यस्तो गरिदिन्छु है भन्ने त्यो भने त मलाई त्यो त सदाबार म सोचिरहेकै हुन्छु अहिले पनि कहीँ न्यू रोडतिर जान्छ नि लगातार ज्वेलरी सपहरू छ नि हेर्छु नयाँ नयाँ डिजाइनको ठुलो ठुलो हुने ओहो अब अर्कोचोटि यो दिनु भने मम्मीलाई त्यो आइरहन्छ कि अनि भाइ बहिनीलाई पनि प्लस ओहो अब बहिनीलाई के गर्नु पर्ला भाइलाई के गर्नु पर्ला भन्ने चिन्ता पनि आइरहन्छ साथसाथै होइन घरको जेठो सन्तान भइसकेपछि अलिकति रेस्पोन्सिबल भइँदो रहेछ होइन जिम्मेवारी बढ्दो पनि रहेछ लाइक जिम्मे त्यो अर्काले थोप्ने होइन आफैले आउँदो रहेछ कि मैले त यस्तो गर्नु छ है यस्तो गर्नुपर्छ भनेर त्यही भएर सबै भएर सोच्छु म चाहिँ फ्यामिलीको अझ धेरै मम्मीको कुरा गरेँ कि उसा एकदमै इमोसनल हुने मान्छेमा पर्नुहुन्छ है होइन ठिक छ मम्मी आमा शब्द सुन्दै इमोसनल त को नहोला र होइन त्यस्तै हो र अहिले काठमाडौँमा आफै बस्नु भएको छ काम गर्नु भएको छ आमा चाहिँ कतिको मिस हुन्छ मम्मी भइदिए भए हुन्छ नि घरमा गएर खाना बनाइदिन्छ त्यहाँदेखि थाकेर आएको बेला छोरी कस्तो भयो भनेर मालिस गरिदिनुहुन्छ यो कुरा धेरै मिस हुन्छ होला कति कति त मिस हुन्छ किनकि पहिला मेरो चाहिँ यो खुट्टा भाँचेको हो पहिला होइन मेरो खुट्टा दुखिरहन्छ कि जाडो महिनामा होस् या गर्मी महिनामा होस् अलिकति केही भयो भने खुट्टा दुखिहाल्छ मेन चाहिँ मम्मी र भाइले मालिस गरिदिनुहुन्थ्यो कि मेरो ओहो भाइ भएको भए पनि थिस्ना लाउँथेँ कहिलेकाहीँ त एकदमै थाकेर पुगेको हुन्छ नि त अहिले हस्टेल बस्छु अनि हस्टेलमा त कसैलाई गरिदेऊ भन्नु भएन अहिले पो बल्ल हाल्छ अरे बहिनी आएको छ होइन अनि त्यो चाहिँ मिस हुन्थ्यो गएर दिँदा पनि त्यो अब हस्टेलको किचन माथि छ कि 4-5 तला माथि भोक लागे बेला माथि गएर मम्मी भएको है यहीँ ल्याइदिनु हुन्थ्यो जतिसुकै म हेल्प गर्छु मम्मीलाई भने पनि घरमा गएपछि मलाई केही गर्नै दिनुहुन्न कि मम्मीको माया हेर्नु त झन् म गर्छु भनेरै आएको हो होइन अह खाना पकाउनु दिनुहुन्छ अनि केही गर्न दिनुहुन्छ एकदम माया गर्ने कि जे पनि ल्याइदिने अगाडि नै ल्याइदिने कि नगर्नु न मम्मी म सकिहाल्छु नि म जान्छु खान्छु त्यहीँ गएर माया कि एकदम कति पछि आएको छ यस्तो उस्तो भन्नुहुन्छ अनि त्यो सम्झेर चाहिँ एकदम भनौँ खुसी लाग्छ यहाँ सधैँ त्यही भगवान् सधैँ साथमा हुँदैन र भगवान्ले आमा बनाएको तर आफ्नो त्यो प्रोफेसन हेर्दा आफ्नो आफूले माथि जानुपर्छ म अझै अगाडि बढ्नुपर्छ भन्ने कामहरू हेर्दाखेरि आमा पनि साथमा सधैँ भइरहन सक्नुहुन्न कि अब मम्मीलाई म जहाँ जान्छु त्यहाँ त लिएर हिँड्ने कुरा भएन अनि त्यही भएर मिस हुन्छ मम्मी मिस हुन्छ छोरी कहिले बसेर एकदम कुरा सेयर गरेर त्यो रोएको त्यो छ
त्यो त्यस्तो हुन्छ घर जाँदाखेरि इमोसनल हुने कुरा सेयर गर्ने यस्तो यस्तो के हो यो के हो भनेर मम्मीलाई एकदम चासो हुन्छ कि उसा यो के हो यस्तो भइरहेछ के हो भनेर अहिले फोनमा पनि इभन डेली मम्मीसँग त डेली भिडियो कलै हुन्छ मेरो होइन अनि एक दिन दुई दिन गरेन भने बिर्सिस भन्दै आफै गर्नुहुन्छ कहिलेका काममा व्यस्त भएर गर्न पाइँदैन अनि आफै गर्नुहुन्छ त्यही हुन्छ त्यस्तो इमोसनल मोमेन्टहरू सफलतापछि हुन्छ नि नेगेटिभ कुरा पनि धेरै आइरहन्छ पोजिटिभ कुराहरू पनि धेरै आउँछ अझ भन्यो भने अझ आफ्नै रिलेटिभ्स जसले चाहिँ मेरो कुरा चाहिँ काट्दैन होला भने उहाँहरूले चाहिँ बढी काटिरहेको हुन्छ कि त्यस्तो रहेको छ त्यो कुराहरूले पिन्च गरेको आफ्नै रिलेटिभ्सबाट अनएक्सपेक्टेड त्यसरी कुराहरू आएको आफ्नो त्यस्तो भए पनि मलाई म केही मतलबै गर्दिनँ उनीहरूले भनिराख म के हो मलाई थाहा छ अब त्यो सबैलाई एक्सप्लेनेसन दिनुपर्छ भन्ने जरुरी पनि हुँदैन म त्यो जरुरी पनि ठान्दिनँ होइन कहीँ कसै न कसैलाई तपाईँले जतिसुकै राम्रो गरे पनि नराम्रै लाग्छ कि उसलाई चाहिँ ए त्यो त यस्तो भनिदिइहाल्छन् यो इभन रिलेटिभ्सै होस् फ्रेन्ड सर्कलमा होस् अथवा इन्डस्ट्रीको काम गर्ने मान्छेको सर्कलमा होस् त्यो जहाँ पनि हुन्छ होइन त्यही भएर सुरु सुरुमा नराम्रो लाग्थ्यो अहिले त मलाई त्यो कुरा केही कुराहरूले फरकै पार्दैन नराम्रो कुराको पछि पनि लाग्दैन पक्कै पनि अलिकति इमोसनल कुरा गऱ्यो अब चाहिँ अलिकति माया प्रेमको कुरा गरौँ ल एकदम रोमान्टिक गीतमा पनि खेल्नुहुन्छ एकदमै राम्रो डान्स गर्नेमा पनि पर्नुहुन्छ तपाईँको टिकटकमा एकदम राम्रो डान्स हुन्छ साथै म्युजिक भिडियोमा एकदमै राम्रो राम्रो काम गरिराख्नु भएको छ होइन यसो हेर्दाखेरि चाहिँ माया भनेर चाहिँ के जस्तो लाग्छ तपाईँलाई रोमान्टिक काम गर्दाखेरि हुन्छ नि प्रमोसरसँग तपाईँले कति इमोसनल टाइपको काम गर्नुभएको थियो हजुर यसो हेर्दाखेरि माया माया भनेको चाहिँ त्यो मायै मायाले पनि भन्छ नि मायाले संसार धानेको छ तर मायाले मात्रै पनि संसार चल्दैन किनकि जुन मान्छेलाई माया गरिसकेपछि माया त्यहाँ क्रिएट भइसकेपछि एकअर्कालाई इज्जत दिन एकदमै जरुरी छ जति मैले आफ्नो पार्टनरलाई इज्जत दिन्छु उसले त्यति नै इज्जत दिनु पनि पर्छ मलाई होइन जहाँसम्म लाग्छ अनि त्यो कम्प्याटेबिलिटी हुन्छ नि एउटा दुइटा पार्टनरबिच त्यो चाहिँ एकदमै हुनुपर्छ अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ होइन एकअर्कालाई बुझ्ने एकअर्काको प्रोफेसनलाई बुझ्ने एकअर्कालाई ट्रस्ट गर्ने एकअर्काप्रति इमान्दार हुने यो सबै गुणहरू चाहिँ हुनुपर्छ दुइटा माया गर्ने मान्छेहरू बिच म चाहिँ त्यही हो माया र यसो हेर्दाखेरि कतिजनाले चाहिँ उसाजी चाहिँ रिलेसनमा हुनुहुन्छ क्या हो भन्नुहुन्छ किनभने हामी कोही केटा मान्छेसँग टिकटक बनायो भने या फोटो अपलोड गऱ्यो भने यो चाहिँ बोयफ्रेन्ड होला है भन्ने हाम्रो जान्छ कि माइन्डमा तपाईँको पनि त्यस्तो कति कुराहरू आइरहन्छ तर त्यो एकदमै अफिसियली हो भने त म अफिसियली नै हो भनेर भनिहाल्थेँ नि जबसम्म मेरो यो बिहे हुँदैन इङ्गेजमेन्ट हुँदैन तबसम्म त्यो केही पनि नपत्याउनु होला भन्न चाहन्छु म चाहिँ किनकि त्यो इभन गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि बल्ल इङ्गेजमेन्ट गरेपछि मात्रै म चाहिँ ऊ चाहिँ मेरै हो अहिले त मान्छेको लाइफ एकदमै सर्टेन छ होइन कहाँ गएर के हुन्छ कसलाई के हुन्छ कसको मन कहाँ बदलिन्छ त्यो केही थाहा हुँदैन कहाँ गएर कसले कसलाई धोका दिन्छ त्यो पनि केही थाहा हुँदैन त्यही भएर अहिले चाहिँ त्यस्तो पर्मानेन्ट यो चाहिँ मेरै हो भनेर बाँधेर राख्न पनि हुँदैन होइन खुल्ला छोडिदिनुपर्छ आफ्नो मान्छे हो भने उसलाई जतिसुकै खुल्ला छोडिदियो ऊ जतिसुकै जहाँ गओस् लास्टमा तपाईँको अगाडि फर्केर आउँछ त्यही भएर त्यस्तो बाँध्ने काम पनि नगरौँ कोही पनि अहिले मेरो यो चाहिँ मेरो भने मेरो त्यस्तो कोही पनि विशाल पोखरेलजी गुड फ्रेन्ड मात्र एकदमै एकदमै राम्रो फ्रेन्ड हो होइन सबैजनाले उहाँ ऊसँग एकदम हो कि भनेर उयो गर्नुहुन्छ फ्युचर कसैले देखेको छैन ऊसँगै हुन्छ कि बा अरू कोहीसँग हुन्छ कि नयाँ मान्छेसँग त्यो मलाई पनि थाहा छैन कि त्यही भएर त्यही हो त्यो चाहिँ र मैले अर्को के सोचाएँ भन्दा एउटा न्युज आएको थियो कि अब हुन्छ नि टिकटकबाट आएकोहरूले चाहिँ कोरस डान्सहरूलाई डान्स गर्नेहरूलाई चाहिँ है न्युज हेर्नुभयो हजुर यो कतिजनाले चाहिँ कतिजनालाई मेन्सन गरेर आएको थियो टिकटकबाट जति पनि कतै उषा उप्रेती त होइन कतै ट्विनी गर्लहरू त होइन गरिमा होइन शर्मा होइन अनि धेरैजनाले गरेर आएको थियो होइन मलाई चाहिँ मेन त्यो कसले गरेको इन्डस्ट्रीभित्र त त्यो थाहा भइहाल्छ इभन हामीलाई पनि थाहा नै छ तपाईँलाई पनि थाहा होला मलाई पनि थाहा होला होइन तर मलाई थाहा छैन अब त्यो त्यस्तो त्यो उहाँको मैले त किन जब कि त्यो क्वेसन गरेर एन्सर दिने मान्छेले नाम भनेको छैन भने म किन नाम भन्ने उहाँले यो एउटा आर्टिस्ट थियो उसले चाहिँ यस्तो गर्थ्यो उसको बेइज्जत हुन्छ नाम नलिऊँ भन्नुभयो तर मलाई चाहिँ के लाग्छ भने उहाँ जुन कन्फिडेन्सको हिसाबमा हुनुहुन्थ्यो उहाँले त्यो नाम चाहिँ भनिदिनु पर्थ्यो होइन किनकि दर्शकहरूले त अब गेस गर्नुहुन्छ नि त कोही अब मासुम मान्छेलाई पनि त गेस गर्न सक्नुहुन्छ यसले पो हो कि भनेर उहाँले त्यहाँ नाम भनिदिएको भए चाहिँ अझ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ भन्नुहोस् तपाईँ पनि भन्नुहुन्न म भन्दिनँ तपाईँलाई पनि थाहा छ तपाईँ झुट नबोल्नु सो हुन्छ नि साँच्चैकै त्यसरी हेप्छन् हो कोरसहरूलाई त्यो मान्छेअनुसार डिफ्रेन्ट ओपिनियन हुन्छ डिफ्रेन्ट व्यवहार मान्छेलाई सबै मान्छेले अलग अलग व्यवहार गर्छ कतिको हुन्छ नि रेस्पेक्ट गर्नुहुन्छ कतिको केयर गर्नुहुन्छ उहाँहरूले खानुभयो कि भएन
अब त्यो भन्दा पनि अब त्यो मेन चाहिँ उहाँकै लिडरहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ मेन चाहिँ होइन हामीले भन्दा पनि. अब म त त्यस्तो तत मम गर्ने इज्जत त गर्ने त्यस्तो गर्दिनँ. मान्छे भनेको सबै एउटै लेभलको हो. जतिसुकै हाम्रो जुन टेक्निसियन दाइहरू हुनुहुन्छ, ब्याकग्राउन्ड डान्सरहरू हुनुहुन्छ, सबैलाई इज्जत दिने मान्छे हो. गएपछि सबैलाई नमस्ते, हाई, हेलो, के छ, कसो छ, नाच्दा पनि हुन्छ नि. कहिलेकाहीँ त्यो टेक खाएको कुरामा आर्टिस्टले सिकिराख्दा पनि घरिघरि एउटा मोमेन्टमा गएर दिमाग ब्ल्याङ्क हुन्छ कि ला के थियो भन्ने हुन्छ. कहिलेकाहीँ आर्टिस्टबाट बिग्रिन्छ, कहिलेकाहीँ ब्याकग्राउन्ड डान्सरबाट बिग्रिन्छ. त्यो त उयो भइरहन्छ नि. त्यो ठुलो कुरा बनाउने ऊ त्यो नै होइन. त्यो चाहिँ अब जुन उहाँले खाना पाउनुहुन्न, के पाउनुहुन्न भनेको चाहिँ त्यो त खै आइरहेको हुन्छ उयसमा. अब त्यो चाहिँ त्यसमा चाहिँ म खासै केही भन्नै चाहिँ. कतिजना चाहिँ के हुन्छ उषालाई योभन्दा अगाडि चाहिँ धेरैजनाले चाहिँ घमण्डीको ट्याग लगाइदिएको थियो नि त. उषा धेरै घमण्डी छ भनेर साथी चाहिँ कतिजनाले चाहिँ कतै उषा त होइन भनेर होइन. त्यो जोसुकैले जेसुकै भने पनि हरेक मान्छेमा घमण्ड पनि हुन्छ. अब उसले त्यो घमण्ड पनि एटिट्युड भन्छ नि जोमा पनि हुन्छ. तर उसले त्यो कहाँ देखाउने, कुन ठाउँमा देखाउने, कस्तो ठाउँमा चाहिँ आफू त्यस्तो पर्सनालिटी बोक्ने भन्ने चाहिँ त्यो चाहिँ उसको हातमा हुन्छ होइन. अब उहाँले मेन्सन गर्दैमा त्यो त मैले गरेको छुइनँ, मलाई थाहा छ नि होइन. मेन्सन गर्नुहोस् चाहिँ गर्नुहोस्, अब सोचाइ फरक हुन्छ मान्छेहरूको. तर त्यही हो, भनौँ न घमण्डी भने पनि अब मै हो, नभने पनि मै हो. प्रायलाई लाग्छ, फेरि प्रायलाई लाग्दैन होइन. सबैको विचारधारणा फाल्टै नै हुन्छ. त्यही भएर यसमा खै के भन्ने चर्चाको विषय भनेर मैले सोधेको. सो उषाजीलाई धेरै म्युजिक भिडियोको अफर त आउँछ, फिल्मको अफर आएको छैन अहिलेसम्म चाहिँ खासै. त्यसरी अफिसियली चाहिँ त्यसरी आएको छैन. आकाश श्रेष्ठजीसँग काम गर्नुभयो, पलजीसँग काम गर्नुभयो होइन. फिल्ममा चाहिँ डेब्यू कोसँग गर्न मन छ मलाई त हुन्छ नि. तिन चारजना हुनुहुन्छ, उहाँहरूमध्ये कोहीसँग भयो एकदम राम्रो. पुष्पजी हुनुहुन्छ, पलजी हुनुहुन्छ हाम्रो, आकाशजी भइहाल्नुभयो, अझ म त प्रदीप खड्का, अमोल केसी, उहाँहरूसँग भयो झन् राम्रो होइन. जोसँग भयो पनि ठिक छ. लिइसक्यो त मैले सबैको नाम, मलाई सबैसँग काम गर्नु उहाँसँग चाहिँ होस् एउटा हुन्छ नि जसको पनि इच्छा हुन्छ. मलाई एकदमै धेरै मनपर्ने चाहिँ भनौँ न पलजी भयो हुनुभयो, पुष्पजी हुनुभयो, प्रदीप खड्काजी अनि अनमोल केसी होइन. उहाँहरूमध्ये खै कसलाई जसले छाने पनि मलाई त ओके, म त ओके. यदि होइन तपाईँले चाहिँ कसैले अफर गर्यो भने डेटको लागि चाहिँ उयो व्यक्तिसँग चाहिँ मलाई जान एकदमै इन्ट्रेस्ट छ है भन्ने चाहिँ को हुनुहुन्छ? त्यसको अप्सन दिनु त म आफै त भन्दिनँ. आकाश श्रेष्ठ, प्रदीप खड्का. डेट जानको लागि होइन, म ऊसँग जान्छु, प्रदीप खड्कासँग जान्छु. अनि विवाहको अफर विवाहमा चुज गर्नु पऱ्यो भने विवाहको लागि त्यो त अनसर्टेन छ नि हौ. बिहे कोसँग हुन्छ भन्नुभयो पलजी, पुष्पजी अनि पलजी, आकाश श्रेष्ठ, प्रदीप खड्का. प्रदीप खड्कासँग त डेट जान्छु. ला ला बेकार भनिन्छु. विवाह चाहिँ ल म पलजीसँग डेट जान्छु होइन. ल पलजीसँग ल तपाईँलाई कङ्ग्रेचुलेसन. आई थिङ्क अडियन्सले पनि कङ्ग्रेस गर्नु सोधेर मात्रै भनेको. ओके, हामी अन्तिममा छौँ. मोटोन भएको अलिक खोइ के भएको, पहिला पहिला यति नै खाँदा केही हुँदैन थियो, अहिले अब अलिक मेन्टेन गर्नुपर्ने बेला भएको छ. म गरिरहेको छु होइन, अब एक महिनाभित्र तपाईँले फेरि मेरोमा चेन्ज देख्नुहुन्छ. म सन्तुष्टि मिलेर पनि होला, जे खाँदा पनि ज्यान लागेको हो. एउटा बेला आउँछ भन्नुहुन्थ्यो मोटाउने, त्यो बेला आइरहेको छ. ओके, हामी अन्तिममा छ, अडियन्सलाई के भन्नु छ र धेरैवटा गीत पनि आइरहेको छ, तपाईँले आफ्नो स्टोरी मार्फत जानकारी पनि दिनुहुन्छ. सो अडियन्सलाई पनि अहिलेसम्म म जान्छु, तपाईँहरूले गर्दैछु, तपाईँहरूको माया साथ र सपोर्टले गर्दैछु होइन. अब गीतहरू आइरहेछ, नयाँ नयाँ गीतहरू आइरहेछ, सबैमा तपाईँहरूले माया देखाइ नै रहनु भएको छ. नयाँ नयाँ काम मतलब नयाँ जर्नी स्टार्ट हुन आँटेको छ. अझै सप्तरङ म सातै प्रदेशमा अब त्यो ठाउँ चाहिँ म त्यो पोस्टरमा आइसकेपछि स्टोरीहरूमा मेरो इन्स्टाग्राम फेसबुकमा सेयर गर्ने नै छु, कुन कुन डेटमा कहाँ कहाँ आइन्छ भनेर. सबैजना त्यहाँ आउनुहोस्, हामी रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ है त. थ्याङ्क यू.